1 वर्ष अगाडि मौरी लिएर आइएको थियो 2-4 दिन बस्यो उडेर गयो अब फेरि पनि मौरी बोकेर लिएर आइएको छ तर यसपालिको नतिजा चाहिँ फरक हुनेछ वेलकम टु आवर फार्म सहरबाट अलिक टाढा हामी चाहिँ वी एक्सपेरिमेन्ट अ लट खाना उगाउँछौँ मौरी पाल्छौँ कुखुरा पाल्छौँ कुकुर हुन्छ काठको चिजहरू बनाउँछौँ माटोको चिजहरू बनाउँछौँ नेचरसँग चाहिँ हामी अलिक नजिक हुन खोज्छौँ कुनै चिज काम गर्छ कुनै गर्दैन सिक्दै गइन्छ अनि वेलकम टु आवर जर्नी अब यो च्यानल भने चाहिँ एउटा डकुमेन्टेसन हो एक दिन चाहिँ यत्तिकै ऱ्यान्डमली मौरी राख्नु पर्यो है मौरी पाए हुन्थ्यो भनेर म कुरा गरिरहेको थिएँ कि अनि भोलिपल्ट ठ्याक्क हाम्रो ठाकुर साहबकोमा आएर मौरी बस्तिर अनि भोलिपल्टै गएर गुणसुड किनेर ल्याइयो अनि गएर क्विन केजहरू पनि लिएर आइयो अनि निकै गाह्रो पर्यो क्विन भेटाउनलाई है क्विन सुइन भेटाएर चाहिँ अनि बक्सभित्र हाल्यो अब क्विन बक्सभित्र हालेपछि आफै जान्छ होला भने जस्तो लाग्थ्यो है भिडियोतिर त त्यस्तो देखिन्थ्यो मरै नजाने रहेछ राति भएर नि होला अनि हातले समाउँदै बढार्दै हालियो बक्सभित्र अनि अब यो झ्यालको कुना काप्चामा पनि थियो कि धेरै है अब सकेसम्म मौरी पछाडि नछोडौँ भनेर चाहिँ सब निकाल्दा लास्ट मेहनत लाग्यो यो मौरी निकाल्नलाई अब त्यसपछि मौरीभित्र हालिसकेपछि ट्याक्क बाइकमा राखेर राति नै फार्ममा ल्याइयो अब यसलाई ट्याक्क एउटा स्ट्यान्ड जस्तो बनाएर अब मौरी सौरी राखेर स्ट्यान्डमा चाहिँ वी कल्ड इट अ डे भोलिपल्ट आएर टक्क चास्नी बनाएर मौरीलाई दियो अब यो मौरीको फिडर पाइने रहेछ है त्यही बक्सभित्र राख्ने थाहा थिएन त्यति बेलामा दराजतिर खोज्या वाइल्ड महँगो थियो 7,000 8,000 जाने थियो थाहा थिएन मलाई 300 रुपियाँमा यो फिडर पाइन्छ भनेर अब त्यति बेलामा पोलन्स त याद गरिएन तर यो मौरीहरूले चाका चाहिँ बनाइसकेको थियो अनि एक दिन बिहान आएर हेर्दाखेरि त लाइक घरमा एक्टिभिटिज नै केही पनि छैन कि अनि हत्तनपत्त खोलेर हेरियो है त्यति बेलामा त घरभित्र त एउटा मौरी छ खाली सब एबेन्डन गरेर हिँड्दैछ जाऊ अब यो मौरी उडेर गयो भन्दैमा फेरि पनि मौरी नडेराउने भने चाहिँ हुँदैन यसपालि चाहिँ सिजन कुर्ने भनेर कुरा भयो अब ठ्याक्क सिजन आएपछि चाहिँ मौरी चाहिँ यसपालि गोदावरीबाट ल्याउने भनेर निर्णय गरियो अनि एक दिन उज्यालो वेदर पालेर अनि बाइकमा चाहिँ गोदावरी लिन गइयो मौरी लिएर आइपुगे अब राति हो मौरी ल्याउने भनेर चाहिँ त्यहाँ गएर मौरी खोज्दा रानी खोज्दा टेन्सन ए बक्स चाहिँ ठ्याक्क अब त्यसमा मौरी छ भित्र होइन अब चाहिँ यिनीहरूलाई अल्छी नगरेर चाहिँ यो फिडरमा चट्ट चास्नी भरेर हालिदिइहाल्छु है चट्ट 1:2 रेसियोमा चास्नी बनाइदिनु पऱ्यो है अब चट्ट यो फिडरमा होइन चास्नी हालेर ठ्याक्क राखिदिने अनि यो माथिबाट चाहिँ यसरी काठ राखिदिनुपर्छ है तिनीहरूले चाहिँ ठक्क त्यो काठमा टेकेर खान्छन् अनि अब टक्क फिडर राख्यो होइन अब चाहिँ आजलाई भयो होइन फिडर पनि हाल्यो बिहान उठ्दाखेरि त पुरै एक्सप्लोर गरेर आएर रहेछ बाहिर खोइ कता दुलोबाट निस्केर बाहिर निस्किसकेको रहेछ सब वरिपरि भुन्नेर बसिरहेछ होइन अब भित्र छन त 4 फ्रेम छ मौरी होइन तर अब मैले चाहिँ ढोका चाहिँ पार्सियली खोलिदिएको छु है अब उनीहरू भित्र बाहिर गरिरहेछ भने चाहिँ इट्स गुड साइन है होइन एक्सप्लोर गरिरहेछ मेरो मुखभरि भुनभुन गरिरहेछ होइन माथि जङ्गल छ यिनीहरूलाई चर्नलाई ठाउँ त आई थिङ्क इनफ छ जस्तो लाग्छ है राम्रो ठाउँ हुनुपर्ने हो अब के हुन्छ घाम पनि ठ्याक्क बिहानको घाम लाग्छ यो इस्ट डिरेक्सन हो त्यतापट्टि फर्काएर राख्नुपर्ने रहेछ है सो हेरौँ अब यसमा चाहिँ मैले क्विन गेट लिएर आएको छ होइन अब क्विन गेट हालिदिनुपर्छ नेक्स्ट स्टेपमा चाहिँ सो लेट्स ब्रिङ इन क्विन गेट होइन अनि क्विन गेट हालिदिउँ
नत्र भने फेरि क्विन भुर्र उडेर गइदियो भने फेरि स्वाहा खत्तम भने जस्तो हुन्छ। अब यो चाहिँ क्विन्स गेट हो है। अनि चट्ट यो माटोमा मुसेर चट्ट इन्ट्रान्समा यसरी हालिदिने। चट्ट यसरी दुईतिर माटोले अड्डाइदिएपछि चाहिँ क्विन उडेर भ्यार्रै चाहिँ गइदिँदैन जियोस्। अब क्विन गेटहरू पनि इन्स्टल गरिसक्यो होइन। अब खासै गर्नुपर्ने कामहरू पनि केही छैन। अब यो पोइन्ट अफ टाइममा गर्ने चाहिँ नम्बर 1 मिस्टेक भने चाहिँ गएर गार खोलिरहने होइन, अनावश्यक रूपमा गएर चलाइरहने, यताउता गरिरहने होइन। अनि गएर रानी कहाँ छ भनेर हेरिरहने, यत्तिकै खोलेर फ्रेमहरू हेरिरहने, के भयो अन्डा पारेको पारेन भनेर हेरिरहने होइन। अब त्यस्तो कामहरू चाहिँ अहिले गर्नु हुँदैन। त्यस्तो गऱ्यो भने चाहिँ डिस्टर्ब भएर उडेर जान्छ है। अब गर्ने चाहिँ के त भन्दाखेरि एक भाग चिनी एक भाग पानीको चास्नी चाहिँ खुलाइरहने है। त्यसले चाहिँ चाका बनाउनलाई इन्करेज गर्छ। नजिक गएर खोल्न मात्र नहुने हो, परबाट चाहिँ उनीहरू बाहिरभित्र कतिको गरिरहेछ त्यो हेर्नुपर्छ, उनीहरूको एक्टिभिटी कतिको छ होइन। जस्तै पानी परायो बादल लाएको दिन भयो भने त्यति धेरै बाहिरभित्र गर्दैन होइन। तर केही गरी मजाले घाम लागिरहेछ र बाहिरभित्र गरिरहेको छैन भने चाहिँ अब किन बाहिरभित्र गरेन भनेर याद गर्नुपर्छ। त्यो उडेर आइरहेको माउरीको खुट्टामा याद गर्नुभयो भने त्यसमा पहेँलो पोका छ, त्यो भने चाहिँ पोलन स्याक हो। यो पोलन स्याक लिएर आएको चाहिँ एकदमै राम्रो सङ्केत हो। यो पोलन स्याक चाहिँ माउरीहरूले उनीहरूको लार्भालाई अथवा आफ्नो बच्चालाई खुवाउनलाई चाहिँ प्रयोग गर्दछ। अर्को तरिकाबाट के बुझ्न सकिन्छ भन्दाखेरि भित्र रानी माउलीले अन्डा पार्न थाल्यो अथवा उसको काम सुरु गर्न थाल्यो। अब यो पोइन्टमा चाहिँ हामी चाहिँ एक तहमा ढुक्क हुन मिल्छ। अर्को महत्त्वपूर्ण कुरा भने पानी पर्ला जस्तो भयो भने त्यो गुँडको माथि चाहिँ जस्ताले वरिपरि छेकिदिनुपर्छ। कति छेक्ने भन्दाखेरि चाहिँ हरेक साइडमा 6 इन्ची जति छेकिदियो भने पानी तल छिर्दैन। अब माउरी बस्यो। माउरी बसिसकेपछि उनीहरूलाई बसिरहनलाई वातावरण कसरी मिलाइदिने भन्दाखेरि उनीहरूलाई पहिलो त चरण चाहिन्छ, चर्ने ठाउँ प्रशस्त रूपमा चाहिन्छ। यो चर्ने ठाउँ चाहिँ जति धेरै भयो उनीहरूले त्यति चाँडो चाका बनाउने हो र त्यति चाँडो मह सङ्कलन गर्ने हो। अब अर्को समस्या भने चाहिँ कमिलाले दिन्छ। अब कमिला रोक्नको लागि चाहिँ यसको स्ट्यान्डको 4वटा खुट्टामा एउटा कचौरामा पानी हालेर स्ट्यान्ड चाहिँ पानीमाथि राखिदिने। यस्तो भयो भने चाहिँ कमिला चाहिँ यहाँबाट क्रस गर्न सक्दैन। अब यो माउरीलाई लाग्ने रोगहरू पनि हुन्छ है। अब यो रोगहरूको बारेमा चाहिँ मलाई खासै थाहा छैन। अनि हामीले चाहिँ हप्तामा गएर माउरीको घारको स्टेटस चेक पनि गरिरहनुपर्छ। अब यो स्टेटस चेक गर्ने बेलामा चाहिँ फर्स्टमा साइडपट्टिबाट उभिने अनि सकेसम्म चाँडो सकाउने। अब हाम्रो केसमा चाहिँ राइट नाउ चाहिँ मेरो अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ रानीले कस्तो पर्फर्म गरिरहेछ भनेर हेर्नु मात्रै हो। अब 1 हप्ता भयो गोला ल्याएको, अनि सो मलाई चाहिँ यो हाइभभित्र चाहिँ यो चाकामा चाहिँ रानीले अन्डा पारेको छ कि छैन भनेर मात्रै हेर्नु हो होइन। त्यति भयो भने चाहिँ अहिले मेरो अब्जेक्टिभ पुरा भयो। सो मैले चाहिँ खोलेर सट्ट एउटा चाका निकालेर ठ्याक्क त्यहाँभित्र चाहिँ सेतो कलरको एउटा चामलको गेडा जस्तो हुन्छ क्या, हो त्यो चेक गरे मात्रै हो। त्यति मात्र गऱ्यो। मेरो फर्स्ट मेन्टेनेन्स भने चाहिँ त्यस्तो भयो। अब पछि निरीक्षण गर्दाखेरि चाहिँ अब ठुलो माउरीहरूको अवस्था के छ, अनि अन्डा कतिवटा छ, लार्भाको अवस्था के छ, प्युपाको अवस्था के छ, अब भाले माउरीहरूको सङ्ख्या कतिवटा छ होइन। अब यस्तो चिजहरू चाहिँ याद गर्नुपर्ने रहेछ। अब वाट नेक्स्ट त भन्दाखेरि सुरुमा त यिनीहरूले 10 फ्रेम चाकै बनाउनु पर्यो। अनि त्यसपछि अब यो अहिले पारेको अन्डाहरू ठुलो हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ माउरीको सङ्ख्या चाहिँ वातवुत बढ्छ। अनि त्यसपछि चाहिँ फेरि अर्को एउटा माउरीको घार लिएर आएर चाहिँ 5 फ्रेम एउटामा 5 फ्रेम अर्कोमा राखेर नयाँ माउरी किनेर लिएर आएर 2टा घार बनाउने हो एउटालाई। अनि अब फर्स्टमा चाहिँ महतिर किन नगएको भन्दाखेरि मह चाहिँ 2टा घार भयो भने त मह पनि डबल आउँछ नि त। अनि हाम्रोमा चाहिँ छेउमै जङ्गल छ होइन, माउरीलाई चर्ने ठाउँ चाहिँ अभाव हुन्छ जस्तो लाग्दैन।
माथि पुरै जङ्गलै जङ्गल हो, साइडमा पनि जङ्गल छ हैन। अनि वरिपरि तोरीसोरी पनि रोप्छन्, यताउता रोप्छन् पनि। अब त्यो पनि गाउँमा खासै धेरै माउरी छैन, त्यसले गर्दाखेरि चाहिँ घार बढाउनु राम्रै मुभ हुन्छ जस्तो लाग्छ। सो नेक्स्ट भिडियोमा चाहिँ हाइभ स्प्लिटिङको चाहिँ कसरी गर्ने भनेर हेरौँला। अनि जय शम्भो।